जंगल यहाँ थियो रोनाल्डो पुछ नभएको enjoying itself like this. Oh, half another minute. What time? धेरै मन पराउने यसै हो त्यो खान्छ त्यो टुक्रा टुक्रा गरेर खान्छ ल अरू आयो नि एलिफेन्टको बच्चा हात्तीको बच्चा हो सानो सानो अहिले ट्रेनिङमा यो जङ्गली हात्ती आएर यो ब्रिडिङ सेन्टरमा के के गर्न हो यो जङ्गली हेर्नु खाएन हो रोनाल्डो लाइक दिस ल खायो eating elephant पाउँदैन अब के भन्ने यत्रो जनाले खान्छ।